स्वागत छ सर। हस् धन्यवाद सर। पुनर्निर्माणको काम यो क्षेत्रमा कसरी अगाडि बढिरहेको छ, यो सम्पदा क्षेत्र रहेको छ नुवाकोटको? पुनर्निर्माण काम लगभग यो दिनवटामा 66% भन्दा माथि गएको छ र यसमा चाहिँ हामी यो नुवाकोट दरबार एरियामा चाहिँ सम्पदा बस्तीको कारणले पुनर्निर्माणमा अलिकति ढिलाइ भएको छ। किनभने हामी सम्पदा बस्तीको अवधारणा अनुसार नै यहाँ घरहरू गर्नु बनाउनु पर्ने हुँदाखेरि सम्पदा बस्तीलाई अवधारणाको अनुसार कहिले सामानहरू सामग्रीहरू पूर्ण रूपमा प्राप्त नहुने हुँदाखेरि ढिलाइ भएको छ। स्थानीयहरूबाट कस्तो खालको समस्याहरू आइराखेको छ, कतिको कोअपरेटिभ हुनुहुन्छ, अनि तपाईँहरूको यो पुनर्निर्माणको काम पनि अब 3 वर्ष लगभग भइसक्यो, अलिक ढिलो भएको हो कि? पुनर्निर्माणको काम वास्तवमा अलिकति ढिला चाहिँ भएको हो, जिल्लाकै स्थिति त्यही नै छ। त्यसमा पनि अब यो क्षेत्र ढिला नहुने त कुरै भएन। अब उहाँले नि भनिसक्नुभयो अलिकति हामीलाई केही समय चाहिँ हामीले जुन निर्धारित जस्ता बाता जुन टाइल प्रोफाइलकै जस्ता बाता प्रयोग गर्नुपर्ने र त्यो उत्पादन नहुँदाखेरि केही मात्रामा ढिला भएको हो र तत्कालको लागि हामीले अरू व्यवस्था गर्दाखेरि यहाँ कतिपय छुटेका घरधुरीहरू थिए त्यो सम्बोधन गर्ने कारणले गर्दाखेरि पनि केही ढिला भएको हो। यहाँ नुवाकोटको यो ऐतिहासिक दरबार रहेको छ, यो दरबार पनि जीर्ण अवस्थामा छ, भूकम्पबाट क्षति भएपछि बनिसकेको अवस्था छैन, यो बनाउने जिम्मा कसले लिएको छ? यो नेपाल सरकारले चाइना सरकारलाई दिएको हो। हामीले निरन्तर कोसिस गर्दा पनि आज आउँछ भोलि आउँछ एक महिनापछि आउँछ भन्ने कुरा मात्रै भइरहेको छ, यो मितिबाट आउँछ भन्ने भएको छैन, तर चाइनाले चाहिँ बनाउने भनेर चाहिँ सम्झौता भइसकेको छ। सम्झौता भइसकेको विषय हजुर सम्झौता भइसकेको छ भन्ने खबर चाहिँ हामी पुरातत्व विभागका यहाँ स्थानीय कर्मचारी कार्यालय छ नि त, उहाँ कार्यालयबाट चाहिँ हामीले जानकारी प्राप्त भएको। यो सोचे अनुरूप छिटो नभएको हो, 3 वर्ष भइसक्यो विश्व सम्पदा सूचीमा रहेको एउटा ऐतिहासिक दरबारको पुनर्निर्माण कार्य यति ढिलो हुँदाखेरि तपाईँहरूले के कस्ता दबाब सिर्जनाहरू गरिराख्नु भएको छ? हामीले दबाब सिर्जना भन्दा पनि हामीले सम्बन्धित ठाउँमा गएर भेटघाट गरेर कराउने कामहरू भएको छ। जस्तै पुनर्निर्माणको सिओ साहबसँग योभन्दा 2 महिना अगाडि गएर हामी टिम नै गएर करायौँ, उहाँले पनि चाँडै आउँछ भन्ने कुरा गर्नुभएको छ र पुरातत्व विभागको डाइरेक्टर साहब हिँडै आउनुभएको थियो, उहाँसँग भयो र अनि स्थानीय जनप्रतिनिधिहरू सङ्घीय सांसदहरूसँग पनि यस विषयमा छलफल भइरहेको छ। अब यो गतिमा कहिलेसम्म काम सम्पन्न हुन्छ भन्ने तपाईँहरूले अनुमान गर्नु? पहिलो चरणमा सातले दरबार मात्रै निर्माण गर्ने भन्ने सुनिएको छ, 3 वर्ष त्यसको लागि राखिएको भन्ने सुनिएको मात्र हो, हामी कहाँ कुनै पनि डकुमेन्ट आएको छैन, हामीलाई जानकारी पनि छैन र यो नौतले दरबार काठमाडौँ नौतले दरबार बनेपछि सातले दरबार बनाउन आउने भन्ने छ। पुनर्निर्माणको काममा युनिएफ्सले चाहिँ कस्तो खालको भूमिका निर्वाह गरिरहेको छ? युनिसेफले अहिले भर्खर 1 वर्ष लगभग जति भयो आउनुभएको, उहाँले हामी साझेदारीको रूपमा उहाँलाई चाहिँ राखेका छौँ। यो नुवाकोट 2 नम्बर वडा विद्युत नगरपालिका 2 नम्बर वडाभित्र केही भाग नुवाकोटको सातल दरबार एरिया भाग चाहिँ क्षेत्र चाहिँ पुनः सम्पदा बस्तीको रूपमा हामीले राखेका हुनाले यसमा चाहिँ उहाँहरूले बढी खटिनु पर्ने र हामीले उहाँहरूलाई नक्सा बनाउने काम शुद्ध उहाँहरूलाई सुम्पेका छौँ र उहाँहरूको सुपरभिजन गर्न जाँदा उहाँहरूले एउटा दुईवटा राम्रा कामहरू पनि भएका छन्, जस्तै कि जस्ता सम्पदा बस्तीको जस्ता प्रोफाइल अनुसार जस्ता राख्न पर्ने ठाउँमा उहाँहरूको सक्रियतामा त्यो जस्ता राख्ने काम पनि भएको छ र दुईवटा घरहरू उहाँहरूको कार्यक्रम अन्तर्गत 2 घर बनाएको छ, 2 जुन चाहिँ कि असहाय व्यक्तिहरूको घर 2 बनाएको छ। त्यो ठिकै अहिलेसम्मको स्थितिमा अलिकति एउटा नक्साको विषयमा चाहिँ नक्सा चाहिँ ढिलो आउने कामले गर्दा जनताहरूले अलिकति उभाएको छ, उहाँहरूको सुपरभिजन राम्रै छ। जुन रूपमा तपाईँहरूले एउटा म्यान्डेट तयार गरेर पुनर्निर्माण गरिराख्नु भएको छ, त्यो म्यान्डेटभित्र नगएर यदि कसैले पुनर्निर्माण गर्दैछ आफ्नो भवन बनाउँदैछ भने त्यसलाई के कस्तो सजाय? त्यसको लागि 2 नम्बर वडा कार्यालयले सम्पदा बस्तीकोमा चाहिँ त्यसको लागि चाहिँ के गरिरहेको छ भने तेस्रो किस्ता रोकिएको छ, तेस्रो किस्ता रोक्ने नक्सा पास हुँदैन, जब सम्पदा बस्तीको अवधारणा अनुसार घर बन्दैन ती व्यक्तिहरूको तेस्रो किस्ता चाहिँ रोकिएको र नक्सा पास रोकिएको छ।
हामीले त्यो बनिसकेपछि पनि धेरै ठाउँमा सुरुमा त्यो म्यान्डेटभित्र रहेर नबनेका घरहरूलाई फेरि पनि तपाईँहरूले गएर त्यसलाई म्यान्डेटभित्र पार्ने काम गर्नुभएको रहेछ। यो किन ढिलो भयो, सुरुवाती अवस्थामै चाहिँ किन यो भएन? दुई चारवटा धेरै घर त होइन, सहर यो बजार क्षेत्रमा चाहिँ दुई चारवटा घरहरू हामीले अनुरोध गर्दा गर्दै पनि स्थानीयहरूको आफ्नै पहलमा चाहिँ घरहरू बनाएका छन्। त्यस्ता घरहरूको नक्सा पास गरिएको छैन र शिव अब नगरपालिकाले एउटा नगरपालिकाले निर्णय गरेर सम्पदा बस्ती अनुसार घर बनाउनलाई 40,000 रुपियाँ दाम थप अनुदान दिने कार्यक्रम छ, त्यो दिइरहेको पनि छ र ती सम्पदा बस्ती अनुरूप नबनाएका घरहरूलाई चाहिँ 40,000 अनुदान नै पाइँदैन, तेस्रो किस्ता नै दिएको छैन र नक्सा पास पनि गरिएको छैन।